मैले हजुरको यो प्रोग्राम इनरोल गरेपछि आई गट सो इनलाइटेन्ड आई एम सो फर्चुनेट आई केम अक्रस यु हजुरको कोर्स भनेर किनभने यति धेरै मैले नयाँ कुराहरू सिकेँ यो कुराहरू सिकेपछि मैले इम्प्लिमेन्ट पनि गरेँ त्यो इम्प्लिमेन्ट गरेको यो 90 डेज भित्र नै मैले यस्तो राम्रो रेस्पोन्सहरू पाएको मैले यति चाँडै मेरो एड क्लोज गर्न परेको थियो त्यो फेसबुक एड क्याम्पेन मलाई एकदम ओभरवेल्मिङ रेस्पोन्स आएर अनि मलाई त्यति बेलामा फिल भयो द्याट ओ माई गड यो त साँच्चीकै नै वर्क गर्ने रहेछ अब मैले यो कुरा त अब आफ्नो यो प्रडक्टहरू नै सबै लन्च भएपछि नै गरे भने त कस्तो राम्रो रिजल्ट पाउँछ होला भनेर मेरो मिस्टेक्सहरूको कुरा गर्दाखेरि चाहिँ कति टाइममा चाहिँ अब मलाई टाइम म्यानेजमेन्ट गर्न पनि एकदम गाह्रो भइरहेको थियो सबै कुराहरू म्यानेज गर्नको लागि तर अब त्यो कुराहरूलाई साइडमा लगाएर हेर्ने हो भने चाहिँ त्यो भन्दा नि ठुलो चाहिँ मेरो एकदम राम्रो लर्निङहरू थियो त्यो मिस्टेकहरूबाट पनि मैले कति धेरै कुराहरू सिकेँ सबै पढाउनु भए अनुसार चाहिँ यो इम्प्लिमेन्ट गर्दै गएपछि झनै झनै इन्करेजमेन्ट हुन थाल्यो गर्न सकिँदो रहेछ स्कोप रहेछ भन्ने खालको भयो मेरो भित्रको विन चाहिँ के भने आई एम भेरी कन्फिडेन्ट द्याट अब मैले केही प्रोजेक्टमा लागेर कुनै मेरो यो प्रडक्टहरू मैले लन्च नै गरेँ भने पनि आई क्यान सेल इट भन्ने चाहिँ मलाई एउटा कन्फिडेन्स छ कि